बालिनलाई प्रधानमन्त्री बनाउन 5 होइन अर्को 5 वर्ष पनि त्याग्न तयार छु, रवि लामिछानेको भनाई। तराईको तनावले राज्यको क्षमतामा गम्भीर प्रश्न खडा गरेको विष्णु रिजालको दाबी। 30 महिनामा सम्पन्न हुनुपर्ने 62 किमि हुलाकी सडक 10 वर्षमा पनि बनिन। कानुन मन्त्रीले पेश गरिन् मधेसी आयोगको 2 आर्थिक वर्षको प्रतिवेदन। सल्लाहकारले सल्लाह दिन्छन् कि शासन प्रशासन चलाउँछन् भन्दै बालिनका सल्लाहकारमाथि उठ्यो गम्भीर प्रश्न। राष्ट्रिय सभाको शून्य समय कुन सांसदले के उठाए त विषय। आधा केजी भन्दा बढी खैरो हेरोइन सहित 2 जना व्यक्ति परे पक्राउ। कर्मचारीलाई तलब खुवाउन समस्या। मुख्यमन्त्री अझै पनि छैनन् राजीनामा दिने मोडमा। बदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघले गर्यो घोषणा। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई परे पक्राउ। सिन्धुली कार दुर्घटना चालक सहित 3 जना सुनकोशी नदीमा भए बेपत्ता। कोशीमा अनेक दाउ। मुख्यमन्त्री कार्की विरुद्ध हस्ताक्षर अभियान। ठेकेदार र क्यासिनो सञ्चालकले किन तिर्दैनन् त करोडौं सहकारीको बक्यौता। दुर्गा प्रसाई पक्राउ निन्दनीय, तत्काल रिहा गर्न धवल शमशेर राणाको माग। मन्त्रीका लागि 22 प्रकारका सल्लाहकार राख्ने प्रस्ताव। 39 सदस्यीय सचिवालयको गरियो तयारी। सुस्ता घटनामा प्रधानमन्त्री बालेन शाहको ध्यान जाओस्, कमल थापाको भनाई। 109 केजी गाँजा सहित 2 जना व्यक्ति परे पक्राउ। मन्त्री मेहताद्वारा आगजनी र तोडफोड प्रभावित क्षेत्रको गरियो निरीक्षण। उपसभामुख ठाकुरलाई सुदन किराँतीको सन्देश। एउटै उद्देश्य भए मात्र पार्टी बलियो भन्छ भन्दै दिए प्रतिक्रिया। शिक्षा मन्त्रीसँग मङ्गोलियाका पूर्व प्रधानमन्त्रीको शिष्टाचार भयो भेटवार्ता। सीमा सुरक्षा र मन्त्रीहरूमाथि चोरीको गाडी चढेको आरोपमा सरकारसँग मागियो जवाब। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै माइती घरमा चर्कियो प्रदर्शन। खाना पकाउने ग्यास लिन सर्वसाधारणको लाइन लाग्यो। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई परे पक्राउ। कोशीमा अनेक दाउ। मुख्यमन्त्री कार्की विरुद्ध हस्ताक्षर अभियान भयो सुरु। अब पूरा समाचार। दर्शमान बाबु नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शमान बाबु अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शमान बाबु देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शमान बाबु तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ। यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शमान बाबु हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। दर्शमान बाबु आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सुनसरी सहित तराईका विभिन्न जिल्लामा उत्पन्न तनाव साम्य भएपछि गृहमन्त्री सुदन गुरुङ 4 दिन पछाडि काठमाडौँ फर्किएका छन्। गत साउन 14 गते प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता गरेपछि गृहमन्त्री गुरुङ स्थलगत अवस्थाको अनुगमन तथा संवादका लागि सुनसरी पुगेका थिए। सुनसरीका घटनामा ज्यान गुमाएका परिवारसँग सहमति गरेपछि उनी सिराहा हुँदै धनुषा पुगेका थिए। धनुषामा उनले हिन्दू सम्राट सेनाका प्रतिनिधिहरूसँग लगातार 2 दिन वार्ता गरेका थिए। वार्ताबाट कुनै लिखित सहमति नभए पनि मौखिक समझदारी भएको र त्यसपछि सम्राट सेनाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको जनाइएको छ। गृहमन्त्री गुरुङले काठमाडौँ फर्किएपछि मौलिक समझदारीका बुँदाहरू कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उनले आफ्नो तराई भ्रमणका क्रममा भएका छलफल, सहमति वा पछिल्लो सुरक्षा अवस्था बारे प्रधानमन्त्री शाहलाई विस्तृत ब्रिफिङ गर्ने तयारी समेत गरेको बताइएको छ। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानुनी शासन सुदृढ बनाउन सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेकी छिन्। तुलसीलाल अमात्यको 29औं स्मृति दिवसको अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आइतबार आयोजित कार्यक्रममा उनले नेपाल बहुजातिक, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता युक्त राष्ट्र भएकाले विविधताको बीचमा एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको प्रमुख आधार भएको बताइएको छ। संवेदनशील परिस्थितिमा अफवाह, घृणा र विभाजनका प्रयासबाट टाढा रहँदै आफ्नो स्थानबाट जिम्मेवारी भूमिका निर्वाह गर्नु समेत सबै पक्षलाई आग्रह गरेकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले तुलसीलालको योगदानको चर्चा गर्दै मुलुकमा लोकतन्त्र स्थापित गर्ने भूमिका निर्वाह गर्ने नेताहरूको आदर्श
आदर्श र विचारलाई आत्मसात गर्दै अगाडि बढ्ने आवश्यकता रहेको बताएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले लोकतान्त्रिक उपलब्धिका पछाडि अमात्य जस्ता अग्रजहरूको लामो सङ्घर्ष, त्याग र समर्पण रहेको उल्लेख गरेकी छिन्। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले देशको अस्तित्वको रक्षा सबैभन्दा ठूलो चुनौतीका रूपमा रहेको बताइएको छ। उनले पछिल्लो देशको स्वाभिमान बचाउने कुरा अहिलेको प्रमुख समस्या रहेको बताइएको छ। उनले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त संविधान, लोकतन्त्र, गणतन्त्र र संघीयतालाई जोगाउनु पर्ने जिम्मेवारी रहेको स्पष्ट पारेकी छिन्। पूर्व प्रधानमन्त्री समेत रहेकी नेपालले अमात्यले प्रतिष्ठित र सहज जीवन बिताउने अवसर हुँदाहुँदै किसान, मजदुर तथा उत्पीडित समुदायको हक र अधिकारका लागि सङ्घर्षको कठिन बाटो रोजेको उल्लेख गरेकी छिन्। कार्यक्रममा प्रतिष्ठानका संस्थापक अध्यक्ष समेत रहेका नेपालका पूर्व अध्यक्ष केशव प्रसाद बडालले सम्मान गरिएको समेत जानकारी दिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति लिएर सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र असन्तुष्टि बढ्न थालेको छ। देशमा बेला बेला निम्तिने सङ्कट र संवेदनशील घटनामा गम्भीरता नदेखाउने र स्वभावका कारणले पनि उनलाई सङ्कट निम्तिएको बताइएको छ। राजनीतिक तथा कूटनीतिक परिपक्वता देखाउन नसक्दा उनले निरन्तर आलोचना खेपिरहेका छन्। यसका कारण उनीमाथि आन्तरिक र बाह्य दबाव बढ्दै गएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पूर्व विवेकशील साझाका नेतादेखि संस्थापक नेताहरूसम्मले प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सभापति रवि लामिछाने समस्या गुनासो राखिरहेका छन्। विशेष गरी मधेस र कोशी प्रदेशका केही जिल्लाका आइतबारदेखि भड्किएको धार्मिक तनावका कारणले पनि प्रधानमन्त्रीको भूमिकालाई लिएर पार्टीभित्र प्रश्न उठिरहेको छ। पार्टीका एक पदाधिकारीले बालेनको सल्लाहकार पनि अपरिपक्व मान्छे राखेर आफूले पनि त्यस्तै व्यवहार देखाएको बताएका छन्। प्रधानमन्त्रीको आलो काँचो व्यवहारले देश चल्दैन। राजनीतिक र कूटनीतिक हिसाबले समस्या समाधान गर्नुपर्ने सुझाव धेरै नेताले सभापतिज्यूलाई दिनुभएको छ। ती पदाधिकारीले भने हामीले त्यसलाई गम्भीरतापूर्वक लिएका छौँ। विपक्षी दल र अन्य राजनीतिक शक्तिले पनि प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न उठाएका छन्। सभापतिले त्यसबारे छलफल हुने बताउनु भएको छ। गत चैत्र 13 गते बनेको सरकारले 3 महिना नपुग्दै प्रधानमन्त्री शाहका विभिन्न निर्णय र अभिव्यक्तिले विवादमा फँसेको भन्दै आलोचना भइरहेको छ। सुकुम्बासी व्यवस्थापन, करको दायरा परिवर्तन, आन्दोलनका बेला चुपचाप बस्नु, आफ्नै मन्त्रीमाथि उठेका प्रश्नका प्रभावकारी छानबिन नबनाउनु, संसदप्रति उत्तरदायी नदेखिनु तथा विपक्षीसँग संवाद र सहकार्य नहुनु जस्ता कुराले प्रधानमन्त्री आलोचित बनेका छन्। प्रधानमन्त्री शाहको कार्यशैलीसँगै उनको सचिवालयमाथि पनि प्रश्न उठ्ने गरेको छ। आलोचकहरूले सचिवालयमा राजनीतिक अनुभव, परिपक्वता अभाव भएका व्यक्तिको रहेकाले निर्णय प्रक्रियामा असर परेको टिप्पणी गरेका छन्। तर प्रधानमन्त्रीको सचिवालयले भने यस्तो आरोप स्वीकार्य गर्छ। सचिवालयका एक सदस्यले भनेका छन्, देशलाई हानि पुग्ने वा जनतालाई जानी जानी नोक्सानी हुने कुनै गतिविधि प्रधानमन्त्रीबाट भएको छैन। कुनै पनि घटना भएपछि उहाँ सुरुदेखि नै सजग भएर सचिवालय मार्फत संयोजन गरिरहनु भएको छ। आलोचना गर्नु अगाडि घटनालाई सम्बन्धता बुझ्नुपर्ने प्रधानमन्त्रीले देशमा भएका गम्भीर घटनाप्रति संवेदनशील हुनुपर्ने, यस्ता घटना दोहोरिन नदिन आवश्यक उपायहरू निरन्तर छलफल गरिरहनु पर्ने बताइएको छ। पार्टी स्रोतका अनुसार प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सभापति लामिछाने पनि सन्तुष्ट देखिएका छैनन्। राजसपाले भने प्रधानमन्त्रीले सभापति बीच पूर्ण समन्वय रहेको दावी गरेका छन्। राजसपाका संसदीय दलका उपनेता गणेश पराजुली भन्छन्, हामी सरकारमा रहँदा नागरिक एक दिन पनि सडकमा आउन नपरोस् भन्ने चाहन्थ्यौँ, तर परिस्थिति सोचे अनुसार भएन। यसको कारण के हो भन्ने अध्ययन भइरहेको छ। सभापति र प्रधानमन्त्रीले पछिल्ला घटनाबारे गम्भीर समीक्षा, संवाद र छलफल गरिरहनु पर्ने बताइएको छ। गत आइतबार सुनसरीको कप्तानगञ्जमा सुरु भएको दुई समूह बीचको तनाव मधेस र कोशी प्रदेशका विभिन्न जिल्लामा फैलिएको थियो। शनिबारसम्म अवस्था सामान्य बन्दै गए पनि घटनाको सुरुवाती चरण प्रधानमन्त्री र गृहमन्त्री सक्रिय नदेखिएको भन्दै विभिन्न राजनीतिक दलले आलोचना समेत गरेका छन्। प्रधानमन्त्रीको यो कार्यशैलीलाई लिएर अहिले आफ्नै राजसपा पार्टीभित्र पनि असन्तुष्टि बढ्दै गइरहेको छ। अभियन्ता दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी अहिले उनको घरमा पुगेको छ। उनको भक्तपुर स्थित घरमा ठूलो संख्यामा
बेलामा प्रहरी पुगेको छ। आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर उनले हिन्दू राज्य र राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन चर्काउने घोषणा गरेका थिए। सामाजिक सद्भाव भड्काउने आरोपमा प्रहरीले उनलाई पक्राउ गर्न लागेको बताइएको छ। दुर्गा प्रसाईलाई यस अगाडि पनि भड्काउ अभिव्यक्ति दिएको आरोपमा सरकारले पटक पटक पक्राउ गर्दै आइरहेको छ। विशेष गरी यसभन्दा पहिलेका सरकारले पनि दुर्गा प्रसाईमाथि धरपकड गरेरै पक्राउ गर्दै आइरहेका थिए। अहिलेको बालेन सरकारमाथि पनि उनले त्यही किसिमको अभिव्यक्ति दिँदा उनी निशानामा परिरहेका छन्। यता दुर्गा प्रसाईले भने अहिलेको सरकार पनि पश्चिमा देशहरूको प्रभावमा चलेको आरोप लगाउँदै यसबाट देशको निकास नहुने समेत आरोप लगाइरहेका छन्। विशेष गरी अहिलेको समयमा यस्ता गतिविधिहरू गर्न कसैलाई पनि छुट नरहेको समेत उनले चेतावनी दिएका छन्। नेपाली जनताहरूले आरजेको देशमा कसैको मनमानी चल्नु हुँदैन भन्ने उनको आशय समेत रहेको उनले जानकारी दिएका छन्। अहिलेको समयमा नेपाली जनताहरूको दुःखद अवस्था देख्दा आफू पनि दुखित हुने बताउँदै उनले यस्तो अवस्थाबाट नेपाली जनताहरूलाई कसरी बाहिर निकाल्न सकिन्छ भन्ने विषयमा आफू चिन्तित रहेको समेत जानकारी दिएका छन्। यस्तै गृहमन्त्री सुदन गुरुङ सिराहाको लहान पुगेका छन्। मधेसका विभिन्न जिल्लामा उत्पन्न तनावपूर्ण अवस्थाको स्थलगत अनुगमन तथा सुरक्षा अवस्थाबारे जानकारी लिन उनी विराटनगरबाट सप्तरी हुँदै लहान पुगेका हुन्। लहानमा गृहमन्त्री गुरुङले मधेस प्रदेशमा कार्यरत सुरक्षा निकायका प्रमुख, स्थानीय राजनीतिक दलका प्रतिनिधि तथा जनप्रतिनिधिहरूसँग सुरक्षा अवस्था, शान्ति स्थापना र आगामी रणनीतिबारे छलफल गरिरहेका छन्। बिहिबार लहानमा प्रदर्शन भएको थियो। त्यस पछाडि सिराहाको गोल बजारमा दुई पक्षबीच भएको झडपमा औरही गाउँपालिका 2 का 18 वर्षीय गणेश यादवको मृत्यु भएपछि अवस्था थप तनावग्रस्त बनेको थियो। हिन्दू र मुस्लिम समुदायको तनाव बढेसँगै सिराहा सहित धनुषा र पर्सा जिल्लाका विभिन्न क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायको परिचालन समेत बढाइएको छ। गृहमन्त्री गुरुङले स्थानीय प्रशासन र सुरक्षा निकायलाई शान्ति सुरक्षा कायम गर्न कुनै कसर बाँकी नराख्न निर्देशन दिएका छन्। साथै सबै पक्षलाई संयम अपनाउँदै अफवाहमा विश्वास नगर्न र समसामयिक सद्भाव कायम राख्न समेत आग्रह गरेको बुझिएको हो। यस्तै भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो पठाएको जानकारी दिए पनि उनी कहिले भारत जाँदैछन् भन्ने बारे चासो उत्पन्न भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले साउन 12 गते मङ्गलबार नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो पठाएको बताएका थिए। भारतीय पत्रकारले नेपालका प्रधानमन्त्रीलाई छिटै भारतले स्वागत गर्न लागेको हो भनेर सोधेको प्रश्नमा प्रवक्ता जयसवालले भनेका थिए, भारत भ्रमणका लागि नेपालका प्रधानमन्त्रीलाई निम्तो पठाइएको छ। भ्रमणको समय र मितिबारे भने कुनै पनि टिप्पणी गरेनन्। प्रधानमन्त्री बालेनले शपथ लिएको 4 महिना बितिसक्दा पनि परम्परागत रूपमा हुँदै आएको भारत भ्रमण अनिश्चित रहेको बेलामा भारतीय विदेश मन्त्रालयले यस्तो भनाइले चासो उत्पन्न भएको छ। नेपालको परराष्ट्र मन्त्रालयले यसबारे औपचारिक सूचना सार्वजनिक नगरेकाले प्रधानमन्त्री बालेनलाई कहिले र कुन च्यानलबाट निम्तो गरियो भन्ने प्रश्न पनि उठेको छ। यसले हामीले यसबारे परराष्ट्र मन्त्रालयका स्रोतहरूसँग कुरा गर्दा उनीहरूले प्रधानमन्त्री शाहलाई पछिल्लो समय भारत भ्रमणको निम्तो नआएको बताएका छन्। स्रोतका अनुसार अहिलेसम्म भारतले प्रधानमन्त्री शाहलाई निम्तो गरेको भनेको शपथ ग्रहण लगत्तै शुभकामना दिने बेला हो। त्यो बेला पनि अनौपचारिक मात्र भएको स्रोतको दाबी समेत रहेको छ। 4 महिना अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउने क्रममा प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो गर्नुभएको हो। त्यस यता औपचारिक कूटनीतिक च्यानलबाट कुनै किसिमको निम्तो आएको छैन परराष्ट्र मन्त्रालयका स्रोतले हामीसँग भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यही बेलाकै निम्तोलाई आधार मानेर जवाफ दिएको हुन सक्ने स्रोतको भनाइ समेत रहेको छ। त्यसबाहेक अर्को कुनै पनि निम्तो आधिकारिक च्यानलबाट हामीले पाएका छैनौँ उनले बताएका छन्। भारतीय विदेश मन्त्रालयले यही निम्तोलाई आधार मानेर यस्तो जवाब दिएको हुन सक्छ स्रोतले भनेको छ। त्यति बेला भारतीय प्रधानमन्त्री मोदीले गरेको निम्तोको जानकारी परराष्ट्र मन्त्री शिशिर खनालले दिएका थिए। उनले प्रधानमन्त्री शाहको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भइसकेको पनि बताएका थिए। नवौं हिन्दू महासागर सम्मेलनका लागि मरिसस गएका बेलामा परराष्ट्र मन्त्री खनालले भारतीय अनलाइन WION सँगको
कुराकानीमा भारतीय प्रधानमन्त्री मोदीले शुभकामना सन्देश पठाउँदा नै भ्रमणको निम्तो पठाएको र त्यसका लागि सरकारको सैद्धान्तिक सहमति जनाएको बताएका छन्। हाम्रा प्रधानमन्त्री बालेन शाहले बधाई सन्देशमा निमन्त्रणा प्राप्त गर्नुभएको थियो। प्रधानमन्त्रीले स्वीकार पनि गर्नुभएको छ, तर मिति र समय हाम्रा संयन्त्रले निर्धारण गर्नेछन्, परराष्ट्र मन्त्री खनालले कुराकानीका क्रममा भनेका थिए। उनका अनुसार फागुन 21 को चुनाव लगतै भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र वर्तमान प्रधानमन्त्री बालेन शाहसँग कुरा गरेका थिए। यसबीच प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्री मोदीका तर्फबाट भ्रमणको निम्तो दिन काठमाडौँ आउन लागेका भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न बालेनले अस्वीकार गरेपछि उनको भ्रमण पनि रद्द भएको थियो। त्यस यता बालेनको भारत भ्रमणबारे अनिश्चित रहँदै आएको छ। गत वैशाख 28 गते हुने भनिएको भारतीय विदेश सचिव मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा रद्द भएको थियो। परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा मिति तय नभइसकेको भन्दै बचाउ समेत गरेको बताइएको छ। प्रधानमन्त्री बालेनले भारतीय विदेश सचिवसँग द्विपक्षीय भेटवार्ता गर्न इन्कार गरेकै कारणले उक्त भ्रमण रोकिएको स्रोतले दावी गरेको छ। पछिल्लो समय चौतर्फी घरेलु र वैदेशिक दबावमा परेपछि प्रधानमन्त्री बालेन परराष्ट्र मन्त्रालयले पन्छाएर कूटनीतिक रूपमा सक्रिय हुन थालेका छन्। प्रधानमन्त्री बालेनले परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी नदिई आफ्ना प्रमुख सल्लाहकार कुमार बेन्जनकार बेनलाई जुलाई पहिलो साता दिल्ली पठाएर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतका केही उच्च अधिकारीलाई भेटवार्ता गराएको स्रोतले दावी समेत गरेको छ। परराष्ट्रका एक उच्च अधिकारीले उक्त भेटवार्ता भएको पुष्टि गरे पनि छलफलको एजेन्डाबारे मन्त्रालयलाई कुनै पनि जानकारी नदिएको बताइएको छ। त्यस्तै प्रमुख सल्लाहकार बेनको दिल्ली भ्रमण लगत्तै प्रधानमन्त्री शाहले भारत र चीनका राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता समेत तयारी थालेका छन्। यिनै घटनाक्रम बीचमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले भारत भ्रमणका लागि नेपालका प्रधानमन्त्रीलाई निम्तो पठाइएको जानकारी समेत दिएको बारेमा उनले अगाडि थपेका थिए। यो समयमा प्रधानमन्त्री बालेन शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निम्तो पठाएको समेत उनले हामीसँग जानकारी गराएका हुन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीले सुनसरी सिराहा लगायतका तराई मधेसका विभिन्न क्षेत्रमा भएको द्वन्द्व घटनाको सत्य तथ्य सार्वजनिक गर्न उच्च स्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता तथा सह संयोजक माधव कुमार नेपालको सञ्चालनमा शुक्रबार पेरिस डाँडामा पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले सुनसरी र सिराहाका घटनाको 3 जनाको मृत्यु तथा ठूलो संख्यामा नागरिक घाइते भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै यस्तो माग गरेको हो। बैठकले सरकारले परिस्थितिको राजनीतिक संवेदनशीलता अनुसार संवाद र विश्वास निर्माणभन्दा प्रशासनिक र शक्ति प्रयोग मार्फत समाधान गर्न बढी केन्द्रित भएको टिप्पणी गर्दै नागरिकहरूसँग राजनीतिक संवाद गर्न सबै सरकारवालाहरूलाई विश्वास लिन र समस्याको दिगो राजनीतिक समाधानका लागि जिम्मेवारी भूमिका निर्वाह गर्न आग्रह गरेको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। बैठकमा पेरिस डाँडाबाट प्रस्तावित सबै प्रस्तावहरूमा नेपाली कम्युनिस्ट पार्टीले अहिलेको समयमा सरकारले ध्यान दिनुपर्ने समेत जिकिर गरेको छ।